नमस्कार साथीहरु, तपाई सबैलाई UvAdvice च्यानलमा स्वागत छ। आजको भिडियो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण भिडियो छ। त्यही भएर आजको भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आज यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईहरुले अहिलेको बेलामा न्यूजहरु सुन्न सक्नुहुन्छ कि कुनै न कुनै व्यक्तिहरुको हरेक दिन उसको पर्सनल कल रेकर्डहरु लिक भएको। यो पर्सनल कलहरु कसरी लिक हुन्छ, कसरी अरूको सर्भरमा गएर अपलोड हुन्छ, यो तपाईलाई थाहा छ। तपाईहरुको एउटै सामान्य गल्तीले पनि तपाईको कल रेकर्डहरु लिक हुन सक्छ। यो भिडियोमा प्रुफको साथमा मैले देखाउने छु कसरी तपाईहरुले आफ्नै गल्तीले आफ्नो कल रेकर्डहरुलाई लिक गर्नुहुन्छ। जस्तै हेर्नुस्, अहिलेको समयमा हामीले आफ्नो मोबाइलमा थुप्रै एप्लिकेसनहरु इन्स्टल गर्छौं, तर के सबै ती एप्लिकेसनहरु ट्रस्टेड छ? कुनै एप्लिकेसनहरुले नि गर्छन् तपाईको कल रेकर्डहरु र तिनी कल रेकर्डलाई आफ्नो सर्भरमा अपलोड गर्छन्। जस्तै अब मैले तपाईहरुलाई देखाउँछु कसरी तपाईले पत्ता लगाउने कुन एप्लिकेसनले तपाईको कल रेकर्ड गर्दै छ भनेर। त्यसको लागि तपाईहरुले एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ माथिपट्टि सर्च बारमा माइक्रोफोन ब्लकर भनेर टाइप गर्नु होला। यो एप्लिकेसनको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईले त्यहाँबाट गएर डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ। MICROPHONE माइक्रोफोन ब्लकर भनेर टाइप गर्नु होला। यो एप्लिकेसनको लिंक चाहिँ डिस्क्रिप्सनमा पनि दिएको छु, तपाईले त्यहाँबाट गएर डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ। हेर्नुस्, माइक्रोफोन ब्लकर भनेर टाइप गर्नु भने तपाईको मोबाइलमा एउटा यस्तो इन्टरफेस खुलेर आउँछ। साथीहरु, तपाईहरुसँग मेरो एउटा रिक्वेस्ट छ, अझैसम्म तपाईले यो UvAdvice च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईले एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नु होला। ल हेर्नुस्, यसलाई टच गरेर ओपन गरिसकेपछि तपाईको मोबाइलमा एउटा यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँ हेर्नुस्, मैले यो एप्लिकेसन पहिला नै इन्स्टल गरेको छु, त्यही भएर मेरोमा ओपन देखाएको छ। तपाईहरुकोमा इन्स्टल देखाउँछ, यसलाई इन्स्टल गर्नु होला। यसलाई हेर्नुस्, 50,000 भन्दा बढीले डाउनलोड गरेका छन्। यसको 4.3 को यसको रेटिङ छ र तपाईले यसको रिभ्यूहरु पनि हेर्न सक्नुहुन्छ। धेरै राम्रो रिभ्यूहरु गरेका छन् मान्छेहरुले। र तपाईले यहाँ रिड मोरमा टच गरेर यसको यो एप्लिकेसनको विस्तृत रूपमा जानकारी पनि लिन सक्नुहुन्छ। धेरै सानो एप्लिकेसन छ साथीहरु, यसलाई इन्स्टल गरेर अब ओपन गर्नुहोस्। यो भिडियोमा मैले प्रुफको साथमा देखाउने छु तपाईहरुले कसरी तपाईको कल रेकर्डहरु लिक गर्छन् अरूहरुले भनेर। हेर्नुहोस्, यो एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईको मोबाइलमा एउटा यस्तो इन्टरफेस खुलेर आउँछ र यहाँ माथिपट्टि 3टा डट देखिरहेको छ, यसलाई टच गर्नुहोस्। त्यसलाई टच गरिसकेपछि यहाँ हेर्नुहोस्, फर्स्ट अप्सन लेखेको छ एप्स विथ परमिसन अफ माइक्रोफोन भनेर लेखेको छ, यसलाई टच गर्नुहोस्। त्यसलाई टच गरिसकेपछि यहाँ हेर्नुहोस्, मेरो मोबाइलमा इन्स्टल भएको सबै एप्लिकेसनहरु यहाँ देखाइसकेको छ र मैले तपाईहरुलाई एउटा इक्जाम्पल देखाएँ। जस्तै मैले युट्युबलाई टच गरेँ। युट्युबलाई टच गरिसकेपछि यहाँ हेर्नुहोस्, मेरो एक्टिभ सर्भिस 0 देखाएको छ र यहाँ टोटल सर्भिस भनेर 21 देखाएको छ र यहाँ एक्टिभ सर्भिस 0 छ। यो एप्लिकेसनमाथि हामीले ट्रस्ट गर्न सकिन्छ। यो एप्लिकेसनले हाम्रो कल रेकर्डहरुलाई लिक गर्दैन। तर अब हेर्नुहोस्, दोस्रो कुरा यहाँ हेर्नुहोस्, क्रोम ब्राउजर छ हैन। क्रोम ब्राउजरलाई टच गरेँ मैले। क्रोम ब्राउजरलाई मैले टच गरिसकेपछि यहाँ हेर्नुहोस्, एक्टिभ सर्भिस 1 भनेर लेखेको छ। यसको मतलब हाम्रो कल रेकर्डहरु लिक हुन सक्छ, यिनीहरुको सर्भरमा गएर अपलोड हुन सक्छ। यहाँ हेर्नुहोस्, हाई रिस्क भनेर पनि देखाइसकेको छ। धेरै जसो साथीहरुले के भन्नुहुन्छ कि हामीले परमिसनमा माइक्रोफोनको सेटिङ अफ गर्यौं भने हाम्रो कल रेकर्ड हुँदैन, त्यो हैन। अब हेर्नुहोस्, म तपाईलाई यसको पनि प्रुफ देखाउँछु। मैले सेटिङमा गएँ, मैले यो एप्लिकेसनको परमिसन दिएको छैन तर पनि यहाँ एक्टिभ सर्भिस देखाइरहेको छ र मैले यहाँ एप्समा गएँ। एप्समा गइसकेपछि यहाँ हेर्नुहोस्, क्रोम ब्राउजर छ। क्रोम ब्राउजरलाई मैले टच गरेर ओपन गरेँ र यहाँ परमिसन भनेर लेखेको छ, परमिसनलाई मैले ओपन गरेँ र ल हेर्नुहोस्, यहाँ मैले माइक्रोफोनको सेटिङ अफ गरेको छु तर पनि यो एप्लिकेसनले देखाइरहेको छ माइक्रोफोनको सर्भिस चाहिँ एक्टिभ छ। मैले यो परमिसनलाई अफ गर्दा पनि यहाँ मेरो कलहरु रेकर्ड हुन सक्छ र तिनी कलहरु चाहिँ यिनीहरुको सर्भरमा गएर अपलोड हुन सक्छ र त्यो कल रेकर्ड कहिले पनि कुनै पनि अवस्थामा लिक हुन सक्छ। तर यहाँ एउटा कन्डिसन छ, यदि तपाईले यिनी एप्लिकेसनहरुलाई गुगल प्ले स्टोरबाट डाउनलोड गर्नु भएको छ भने यो 1 एक्टिभ सर्भिस 1 भनेर देखाएको छ, तपाईले यसमा ट्रस्ट गर्न सक्नुहुन्छ। यो एप्लिकेसनले तपाईको कललाई चाहिँ लिक गर्दैन। तर तपाईले अरु एप्लिकेसन जस्तै कुनै पनि थर्ड पार्टी एप्लिकेसन, कुनै पनि क्रैक गेम, थर्ड पार्टी गेमलाई तपाईले इन्स्टल गर्नु भएको छ र त्यहाँ एक्टिभ सर्भिस 1 भनेर देखाएको छ भने त्यो अवस्थामा तपाईको कल चाहिँ लिक हुन सक्छ। यिनी सबै जस्तै क्रोम ब्राउजर भयो, फोन भयो, ग्यालेरी भयो, यिनी गुगल प्ले स्टोरको एप्लिकेसन हो र हामी यिनी एप्लिकेसनमाथि ट्रस्ट गर्न सकिन्छ।
यहाँ एक्टिभ सर्भिस 1 देखाए पनि हामीले ट्रस्ट गर्न सकियो। यो एप्लिकेसनले हाम्रो लिक गर्दैन कल रेकर्डहरू। तर तपाईँले कुनै थर्ड पार्टी एप्लिकेसनहरू इन्स्टल गर्नुभएको छ र त्यसले एक्टिभ सर्भिस 1 भनेर देखाएको छ भने त्यो अवस्थामा तपाईँ धेरै नै समस्यामा आउन सक्नुहुन्छ। त्यही भएर थर्ड पार्टी एप्लिकेसनलाई डाउनलोड नगर्नु होला। यदि त्यो एप्लिकेसन तपाईँको मोबाइलमा इन्स्टल छ, त्यसले एक्टिभ सर्भिस 1, 2, 3 देखाइरहेको छ भने त्यो एप्लिकेसनलाई भर्खरै अनइन्स्टल गर्नुहोस्। नत्र भने तिनी एप्लिकेसनहरूले तपाईँको कललाई चाहिँ रेकर्ड गरेर कुनै पनि समयमा आफ्नो सर्भरमा अपलोड गर्न सक्छन् र पब्लिक गर्न सक्छन्। त्यही भएर त्यस्तो थर्ड पार्टी एप्लिकेसनहरूलाई भर्खरै डिलिट गरिदिनुहोस् आफ्नो मोबाइलबाट। हस्त साथीहरू, आजलाई यति। र अझैसम्म तपाईँले यो UvAdvice च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईँलाई एउटा सब्सक्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्सक्राइब गर्नुहोला। यदि यो भिडियो राम्रो लाग्यो भने सेयर गर्नुहोला। यदि तपाईँको कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट गर्नुहोस्।